Hello everyone, welcome back to our YouTube channel. I am Hasang Bhutia, a practicing lawyer. I have been imparting classes for commercial law, HS class 12, and today will be the final day of our class, and we are going to complete the law of insurance. So let us begin with the class, students. General life insurance, general insurance. So now today we will begin with what is called as the marine insurance. It's a section 3 of the Marine Insurance Act 1963 ma antargat cha hai ra यसले चाहिँ के भन्छ marine insurance भन्दा a contract of marine insurance is an agreement whereby the insurer undertakes to indemnify the assured in the manner and to the extent thereby agreed against marine losses, that is to say the losses incidental to marine adventure भनेर भन्दै छ र हामी यो भन्नुको मतलब चाहिँ के हो बेसिकली इन्स्योरेन्स चाहिँ यहाँनेर इन्डेम्निफाई गर्ने हो तर यसमा चाहिँ कस्तो खाले हुँदा रहेछ भन्दाखेरि मरिन एडभेन्चर मरिन एडभेन्चर गर्दाखेरि मरिन लसेस भएको खण्डमा चाहिँ मरिन इन्स्योरेन्स चाहिँ आउँदा रहेछ जसमा चाहिँ इट इज रिलेटेड टु वाटर शिप्स बोट्स है कार्गोज त्यो वाटरवेजबाट ट्राभल गर्ने र सेक्सन 4(1) अफ द मरिन इन्स्योरेन्स एक्ट पनि एउटा एक्सटेन्डेड डेफिनेसन दिँदैछ यसमा के भन्दैछ भन्दा अ कन्ट्र्याक्ट अफ मरिन इन्स्योरेन्स मे by its express terms or by usage of trade be extended so as to protect the assured against losses on inland waters or on any land risk which may be incidental to any sea voyage भन्दैछ यो भन्नुको मतलब के भयो भन्दाखेरि यो एक्सटेन्डेड डेफिनेसन भयो एक्सटेन्डेड डेफिनेसनमा चाहिँ के भन्नु चाहन्छ भन्दाखेरि not only in terms of sea है इनल्यान्ड वाटर्समा पनि हुन्छ भन्दैछ अब यसो हुन्छ नि मरिन इन्स्योरेन्स लिएपछि के हुन्छ भन्दाखेरि you have to transport the goods from one place to another पहिला त अब जमिनमै हुन्छ हैन त्यति बेलै मरिन इन्स्योरेन्स चाहिँ लिनु सक्छ भनेर भन्दैछ यसमा चाहिँ किन भन्दाखेरि इट इज यस्तो हुन्छ कि जब एउटा गुड्स को है कार्गो गर्छ हामीले गर्दाखेरि के हुन्छ भन्दाखेरि फर्स्ट इट हैज टु बी ट्रान्सपोर्टेड फ्रम द ल्यान्ड टु द सी अब ल्यान्ड को लागि अलग्गै इन्स्योरेन्स सी को लागि अलग्गै इन्स्योरेन्स गर्दैन सो त्यो डल्लै एकैचोटी ल्यान्डमै हुँदाखेरि नै गर्छ सो द्याट इज व्हाट इज मेन्ट बाइ द एक्सटेन्डेड डेफिनेसन 4 को Marine insurance is another variant of general term insurance, and as the name suggests, it provides to ships, boats, and most importantly the cargo that is carried in them. Again, यो मैले भनिहालेँ. Despite what the name implies, marine insurance is applicable to all modes of transportation of goods, where when the goods are sent by air, the insurance is known as marine cargo insurance. र marine भन्दाखेरि हामीले के मात्र बुझ्दैन waterways मात्र बुझ्दैन अरे यसमा चाहिँ के अरे when they are sent by air also we understand marine cargo insurance. Okay, now coming on to the features of marine insurance, essential elements के भयो हिजो हामीले डिस्कस गरिहाले यसमा अफर एक्सेप्टेन्स हुन्छ हैन त्यो बेसिक स्ट्यान्डर्ड कन्ट्र्याक्ट कसरी अराइज हुन्छ त्यसमा चाहिँ अब यो एसेन्शियल एलिमेन्ट्स आउँछ हैन सिमिलरली द गुड्स अन्डर मरिन और ट्रान्जिट इन्स्योरेन्स विल बी इन्स्योर्ड आफ्टर द अफर इज एक्सेप्टेड बाय द इन्स्योरेन्स सो अफर एन्ड एक्सेप्टेन्स को यहाँ छ हैन फर्मेसन अफ कन्ट्र्याक्ट मस्ट बी कम्प्लाइड विथ एसेन्शियल एलिमेन्ट्स फर फर्मेसन अफ कन्ट्र्याक्ट मस्ट बी कम्प्लाइड विथ while entering into marine insurance contract. Payment of premium. अब यो नभई इन्स्योरेन्स को कन्ट्र्याक्टै अराइज हुँदैन एन्ड ओनर मस्ट एन्स्योर द प्रिमियम इज पेड वेल इन एडभान्स सो दैट द रिस्क क्यान बी कभर्ड भन्दैछ नेक्स्ट कन्ट्र्याक्ट अफ इन्डेम्निटी है कन्ट्र्याक्ट अफ इन्डेम्निटी भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि indemnify गर्ने भरपाई गरिदिने and the insurance company is liable only to the extent of actual loss suffered. अब जति को इन्स्योरेन्स गरेको छ त्यति नै तिर्नु पर्यो कम्पनीले त्यहाँ भन्दा बढी तिर्नु उनीहरुको त्यो क्षमता त हैन कन्ट्र्याक्टमै हुँदैन है अटमोस्ट गुड फेथ अब हिजो यो कुरा गरिहालेको थियो हामीले युबिरमाफाइटिस भन्ने यो चाहिँ त्यो इन्स्योरेबल इन्ट्रेस्ट भनेको पनि हामीले के हिजो नै पुरा वृत्तान्त रूपमा मैले एक्सप्लेन गरेको छु है द मरिन इन्स्योरेन्स विल बी भ्यालिड इफ द पर्सन इज ह्याभिङ इन्स्योरेबल इन्ट्रेस्ट एट द टाइम अफ लस इन्स्योरेबल इन्ट्रेस्ट भन्नुको हामीले के बुझ्छ भन्दाखेरि देयर हैज टु बी सम काइन्ड अफ अ पेक्युनरी इन्ट्रेस्ट हैन मोनिटरी इन्ट्रेस्ट हुनु पर्यो त्यो प्रपर्टीमा उसको के स्टेक हुनु पर्यो हैन कन्ट्रिब्युसन पनि हिजो मैले एक्सप्लेन गरिहालेको थिएँ इफ अ पर्सन इन्स्योर्स हिज गुड्स विथ टु insurance companies, then in case of marine loss, both insurance company will pay the loss to the owner proportionately. You very simple.
Period of marine insurance है कति लामोसम्म इन्स्योरेन्स चल्छ भन्दा पिरियड अफ मरिन इन्स्योरेन्स इन द पोलिसी इज फर द नर्मल टाइम टेकन फर ट्रान्जिट जबदेखि पोर्ट ए देखि पोर्ट बी सम्म जान्छ त्यति बेलासम्म चाहिँ पिरियड चाहिँ यो लागू हुन्छ इन्स्योरेन्सको हैन जनरली द पिरियड फर ओपन मरिन इन्स्योरेन्स विल नट एक्सिड 1 इयर अब कतिवटा यस्तो खाले इन्स्योरेन्स हुन्छ जुन चाहिँ 1 इयर भित्रमा जति पनि शिपको ट्रान्ज्याक्सन हुन्छ इन्स्योर्डको त्यो कभर गर्छ दैट इज व्हाट इज मेन्ट बाइ द पिरियड अफ ओपन मरिन इन्स्योरेन्स है Deliberate act. If goods are damaged or loss occurs during transit because of deliberate act of owner, then the damage or loss will not be covered under the policy. भन्नुको मतलब चाहिँ के हो भन्दा जानी जानी शिप सिङ्क गरायो दुलो बनायो है दुलो थियो भनेर थाहा हुँदा हुँदै पनि त्यसमा कार्गो लगाइदियो डिलिबरेट एक्ट हो नि त जानी जानी गर्यो त्यो खण्डमा चाहिँ मरिन इन्स्योरेन्सले कभर गर्दैन भनेर छ क्लेम्स To get the compensation under marine insurance, the owner must inform the insurance company immediately so that the insurance company can take necessary steps to determine the loss. Ship sink हुने बित्तिकै या एयरप्लेन क्र्याश हुने बित्तिकै भन्नु पर्यो अरे क्लेम गर्नुको लागि चाहिँ हैन त्यो कम्पनीलाई इन्स्योरेन्स कम्पनीले के गर्छ लस एसेस गर्छ क्याल्कुलेट गर्छ हैन Now we come to types of marine insurance. एउटा चाहिँ floating policy भन्छ है Large exporters may opt for an open policy known as the blanket policy. Instead of taking insurance separately for each shipment, an open policy is one-time insurance that provides insurance covers against all shipment made during an agreed period, often a year. अब एक वर्षमा जतिवटा शिप मुभ गर्छ त्यो डल्लैलाई एकैचोटी इन्स्योरेन्स गर्छु भन्नेलाई चाहिँ फ्लोटिङ पोलिसी भनेर हामीले बुझ्छौँ और ब्ल्याङ्केट पोलिसी भनेर बुझ्छौँ यो चाहिँ ठुल्ठुलो एक्सपोर्टर्सहरूले प्राय जस्तो चलाउने गर्छ The exporters may need to declare periodically, say once in a month, the details of all shipments made during the period, type of goods, modes of transport, destinations, etc. This policy is where only the amount of claimed is specified and all other details are omitted. This policy is where only the amount of claim is specified. अब कति क्लेम हुन सक्छ हैन कति क्लेम हुन सक्छ लस भयो भने त्यो चाहिँ हुनु पर्यो अरे त्यहाँनेर उयो गर्दाखेरि इन्टिमेट गर्दाखेरि भन्दाखेरि एन्ड अल अदर डिटेल्स आर ओमिटेड टिल द टाइम द शिप एम्बार्क्स अन इट्स जर्नी नेक्स्ट फर दोज हु अन्डरटेक फ्रिक्वेन्ट trips of cargo transportation through waters, this is the most ideal and feasible marine insurance policy. अब यो very simple voyage policy अब के रहेछ a specific policy can be taken for a single lot or consignment only. अब एउटा specific travel को लागि चाहिँ यो voyage policy लिन्छ. The exporters need to purchase insurance cover every time a shipment is sent overseas. अब एक ताल ship send गर्यो त्यति बेला एउटा voyage policy लियो एउटा policy लियो भने त्यसलाई voyage policy. The drawback is that extra effort. अब यसमा बेसी टाइम लाग्छ every transaction मा paperwork गर्नु पर्यो नि हो त्यही भन्दैछ यसले चाहिँ With open policies on the other hand, shipments are insured automatically. अघि माथि पढेको हामीले हैन टाइम policy. Time policy is issued for a year's period. अघि हामीले भनिहाल्यो है One can issue for more than a year or they may extend to complete a specific voyage. अब एक्सटेन्सन पनि पाउँछ हैन जस्तो हामीले गाडीको इन्स्योरेन्स गर्दाखेरि 1 वर्ष गर्छ त्यहाँदेखि फेरि 2 वर्ष गर्छ नि यसमा पनि टाइम पोलिसी चाहिँ you can extend it. But if it is normally for a fixed period, also under marine insurance in India, time policy can be issued only once a year. त्यहाँदेखि चाहिँ फेरि त्यहाँदेखि after a lapse of 1 year, again you have to renew. Mixed policy चाहिँ जुन चाहिँ यो दुईटा छ voyage policy र time policy को मिक्सचरलाई चाहिँ mixed policy भन्छ. Named policy मा चाहिँ के हुन्छ शिप को नाम हुन्छ नि जस्तो पहिला टाइटानिक थियो त्यो टाइटानिकहरुको नाममा आफ्नो शिप को नाममा एउटा इन्स्योरेन्स लिएको हुन्छ जसलाई चाहिँ हामीले named policy भन्ने गर्छौं. Port risk policy अब पोर्टमा शिप राख्दाखेरि पनि के हुन्छ त्यहाँनेर ड्यामेज हुन सक्छ हैन त्यसको लागि चाहिँ त्यो राखिराखेको छ त्यो जर्नीमा त छैन नि त्यो शिप र इट इज अ पोलिसी टेकन टु एन्श्योर दैट द सेफ्टी अफ द शिप व्हेन इट इज स्टेशन्ड इन अ पोर्ट त्यही कारण चाहिँ यो पोर्ट रिस्क पोलिसी निकालिएको फ्लीट पोलिसीमा चाहिँ के हुन्छ भन्दाखेरि ठुलठुलो इम्पोर्टर्स एक्सपोर्टर्सकोमा के हुन्छ उनीहरुले चाहिँ कलेक्सन हुन्छ जस्तै एउटा मालिक गाडीको मालिकले एउटा मात्र राख्दैन थुप्रो राख्छ नि ट्याक्सी यहाँ पनि त्यस्तै हुन्छ शिपको ओनर्सहरुले ठुलठुलो कम्पनीजहरुले पुरा शिप किनेर राखेको हुन्छ हैन उनीहरुको ट्रान्सपोर्टेसनको लागि सो सेभरल शिप्स बिलोंगिङ टु अ कम्पनी ओनर आर कभर्ड अन्डर वन पोलिसी है सबैको लागि एउटै पोलिसी लिन्छ वेयर इट हैज द एडभान्टेजेस
purposes of covering even the old ships, also the policy is a time-based policy. एक वर्षको गर्नु पर्यो. Single vessel policy, अब यो fleet गरे भने यो single हो हैन. Then blanket policy, in this policy the owner has to pay the maximum protection amount at the time of buying the policy. यो चाहिँ हामीले number 1 को सँग क्लब गरेर हेर्दा हुन्छ. Valued policy. A valued marine policy is a type of marine insurance coverage that places a specific value on the insured property, such as the hull or cargo of a ship vessel prior to the event of loss. एउटा particular value तोकिएको हुन्छ. Unlike unvalued policy, यसमा चाहिँ value तोकिएको हुँदैन. हैन. Then now this was all about marine insurance. You saw okay. Now we'll come to fire insurance. If fire insurance चाहिँ केमा छ भन्दा section 2 subsection 6A of the Insurance Act 1938 मा थियो. अघिको याद गर्नु त्यो marine insurance मा थियो. हैन. फायर इन्स्योरेन्स बिजनेस भन्नाले हामी के बुझ्छौं भन्दाखेरि इट इज अ बिजनेस फर इफेक्टिङ अदरवाइज देन इन्सिडेन्टली टु सम अदर क्लासेस अफ इन्स्योरेन्स बिजनेस. यो किन इन्सिडेन्टली टु सम अदर क्लासेस अफ इन्स्योरेन्स बिजनेस भन्दैछ भन्दाखेरि कतिवटा कुरामा फायर इन्स्योरेन्स अर्कै पाराले लिएको हुन्छ. त्यसकारण इन्सिडेन्टली भन्नाले हामीले यसमा के बुझ्छौं भन्दा कोही बेला बुझ्छौं नि इन्सिडेन्ट बुझ्दैनौ, यसमा एउटा ह्यापनिङ बुझ्दैन. त यहाँले यसले चाहिँ के बुझ्छ भन्दाखेरि समटाइम्स इन सम अदर सिचुएसन भन्ने यो वर्ड हामीले बुझ्छौं हैन. Incidentally to some other class of insurance business, contracts of insurance against loss by or incidental to fire. अब incidental to fire भन्दा पनि फायर पनि कति प्रकारले लाग्छ हैन, त्यो पनि यो भित्र नै एक्सप्लेन गरेको छ ल भित्र नै. Or other occurrences customarily included among the risk insured against in fire insurance policies. Now let us understand in a very simple kind of way, saral bhashama. Fire insurance is property insurance that covers damages and losses caused by fire. This is very simple. The purchase of fire insurance in addition to homeowners or property insurance helps to cover the cost of replacement, repair or reconstruction of property. अब यो चाहिँ के भन्दैछ भन्दाखेरि incidental to some other classes of insurance business भनेर भन्दाखेरि अरु इन्स्योरेन्सले पनि फायर कभर गर्छ भन्नाले चाहिँ हामी के बुझ्छौं भन्दाखेरि यहाँनिर बुझ्दैछ द पर्चेज अफ फायर इन्स्योरेन्स इन एडिसन टु होम ओनर्स अफ प्रपर्टी इन्स्योरेन्स हेल्प्स टु कभर द कस्ट अफ रिप्लेसमेन्ट, रिपेयर अर रिकन्स्ट्रक्सन अफ प्रपर्टी भनेर भन्दैछ नि. यो भनेको चाहिँ यहाँनिर एक्सप्लेन गरेको छ. इन्सिडेन्टल टु सम अदर भनेको चाहिँ यो अबभ द लिमिट सेट हैन. एउटा लिमिट हुन्छ प्रपर्टी इन्स्योरेन्सको, होम ओनर्स इन्स्योरेन्सको चाहिँ लिमिट हुन्छ. त्यही कारण चाहिँ अब त्यसलाई रिप्लेस गरेर त्यहाँदेखि बढी जानुको लागि चाहिँ के गर्छ हामीले फायर इन्स्योरेन्स पोलिसी लिन्छौँ हैन. फायर इन्स्योरेन्स पोलिसी टिपिकली कन्टेन्स जनरल एक्सक्लुजन्स सच एज वार, न्युक्लियर रिस्क एन्ड सिमिलर पेरिल्स. अब फायर इन्स्योरेन्सले पनि के गर्दा रहेछ, वारमा भएर सपोज अट्याक भयो अरे हैन, एउटा कन्ट्रीलाई इन्डियालाई अट्याक भयो, त्यसमा ड्यामेज भएको है वार गरेर न्युक्लियर रिस्क र त्यस्तै खाले अब एग्रेसनहरु भएर आगो लाग्यो भने त्यो कभर हुँदैन भन्दैछ. यो चाहिँ सबै एक्सक्लुड गर्छ अरे पोलिसीले. फायर इन्स्योरेन्स इज प्रपर्टी इन्स्योरेन्स दैट प्रोवाइड्स कभरेज फर लस or damage to a structure damaged or destroyed in fire. Homeowners insurance usually covers fire damage, but it may be capped at a rate that is less than the cost of loss accrued. भन्नाले चाहिँ हामी के बुझ्छौं भन्दा अघि जुन चाहिँ भन्यो इन्सिडेन्टली भनेर, यो चाहिँ होम ओनर्स इन्स्योरेन्सले पनि कभर गर्छ, तर उनीहरुको चाहिँ के हुन्छ अरे क्याप्ड हुन्छ अरे, एउटा लिमिट मात्रै हुन्छ अरे हैन. जुन चाहिँ लिमिट चाहिँ के हुन्छ, लेस देन द कस्ट अफ लस. जति लस भयो त्यो भन्दा कम्ती गरेको हुन्छ, त्यो अब क्याप्ड भन्छ नि, एउटा लिमिट लागेको हुन्छ अरे. Necessitating a separate fire insurance policy. र त्यो क्याप भएको लिमिट भएकोले गर्दाखेरि चाहिँ लस त कभर गर्नु पर्यो नि त हैन. यो होम ओनर्स इन्स्योरेन्सले लस कभर गर्दैन रहेछ. सो इन अर्डर टु रिप्लेस एन्ड सुपरसिड दैट there is something called fire insurance policy हामीले लिने गर्छौं. The policy pays the policy holder back on either a replacement cost basis or an actual cash value. दुई प्रकारले पेमेन्ट गर्छ पोलिसी कम्पनीले हामीलाई, पोलिसी होल्डरलाई. इन केस अफ फायर दैट इज आइदर a replacement cost basis or an actual cash value basis for damages. यसमा चाहिँ क्याश एसेस गर्छ, अन्त उ त्यसमा चाहिँ रिप्लेसमेन्ट कस्टमा चाहिँ जति जे छ त्यो फर्निचरको भ्यालुएसन गरेर उनीहरूले दिन्छ हैन.
So now features of fire insurance. Insurable interest यो हामीले दुईटा अगाडि नै एक्सप्लेन गरिसक्यौं है इन्स्योरेबल इन्ट्रेस्ट के हो भन्दाखेरि यो पढेर एकदम सजिलै बुझिहाल्छ अटमोस्ट गुड फेथ पनि मैले भर्खर त्यो डक्ट्रिन अफ युबिरमाफाइटिस यो पनि हामीले बुझ्यौं हैन डल्लै डिस्क्लोज गरेको हुनुपर्छ यसमा कन्ट्र्याक्ट अफ इन्डेमनिटी भन्ने के हो यो भरपाई गर्ने प्रिन्सिपल हो एउटा र पर्सनल इन्स्योरेन्स कन्ट्र्याक्ट है यो फायर भनेको कस्तो खाले हो भन्दा पर्सनल इन्स्योरेन्स कन्ट्र्याक्ट अ फायर इन्स्योरेन्स प्रोवाइड्स फाइनान्शियल प्रोटेक्सन टु द प्रपर्टी हैन द इन्भल्भमेन्ट अफ द इन्स्योर्ड इज इनएभिटेबल हैन अब इन्भल्भ छ नि त यहाँनिर इन्स्योर्ड जसले पोलिसी किनेको छ उ त फुल्ली इन्भल्भ छ नि Thus, it is necessary for the insurance provider to keep an eye on every behavior of the insured. भन्नाले हामी के बुझ्छौं भन्दाखेरि यो पर्सनल इन्स्योरेन्स कन्ट्र्याक्ट हो कोही बेला हामीले भन्ने गरेको सुनेको छौं है आगो लगाएर इन्स्योरेन्सको पैसा खानुको लागि भनेर भन्छ नि हो यो चाहिँ यसले कभर गर्छ हैन त्यो इन्स्योरेन्स कम्पनीले हेर्नु पर्यो वेदर साच्चीकै आगो लागेको वेदर सर्ट सर्किटले आगो लागेको कि जानी आगो लगाएको त्यो यहाँनिर एकदम भिजिलेन्ट हुनुपर्छ भन्दैछ इन्स्योरर चाहिँ मोरओभर द इन्स्योर्ड क्यान्ट मेक एनी चेन्जेस इन द पोलिसी विदाउट द कन्सेन्ट अफ द इन्स्योर्ड अब यहाँनिर पोलिसीमा चेन्ज गर्ने उसकोमा त्यो जसले पोलिसी किने उसकोमा क्षमता छैन इभन इफ द पोजेसन इज ट्रान्सफर टु अ थर्ड पार्टी र त्यो एउटा पर्टिकुलर बिल्डिङमा इन्स्योरेन्स गरेको छ र किनबेच हुँदैछ भने त्यो पनि चीज चाहिँ इन्स्योररलाई चाहिँ जो कम्पनी छ उहाँहरुलाई चाहिँ इन्टिमेट गर्नु पर्यो भन्नु पर्यो तर भनेको छैन भने के हुन्छ भोलिको दिनमा त्यो बिल्डिङमा आगो लाग्यो भने इन्स्योरेन्स कम्पनीले त्यो होल पोलिसी त्यो होल कभरेज त्यो टर्मिनेट गरेर भोइड बनाउन सक्छ डाइरेक्ट कज अफ लस है यो पनि हिजो मैले एक्सप्लेन गरेको थिएँ यसलाई के भन्छ भन्दा कजा प्रोक्सिमा भन्छ हैन ल्याटिनमा चाहिँ द ओन्ली कन्डिसन दैट इज अवेलेबल टु बेनिफिट्स अफ फायर इन्स्योरेन्स इज दैट अ फायर शुड बी द इमिडिएट एन्ड डाइरेक्ट कज अफ लस अफ ड्यामेज फर विच द क्लेम अराइजेस अब यसमा के भन्नु चाहेको भन्दाखेरि फायरले गर्दाखेरि डाइरेक्टली अराइज भएको लसलाई मात्रै फायर इन्स्योरेन्स पोलिसीले कभर गर्छ भनेर जस्तै एउटा उहिले इंग्लिश टाइममा युकेमा एउटा केस भएको थियो जसमा चाहिँ के गरेछ एउटा लेडीले चाहिँ फायर प्लेसको भित्र उसको गरगहना राखेछ अब सेफली राखेको रहेछ तर त्यहाँ के भएछ बाइ मिस्टेकली समबडी लिट दैट फायर प्लेस है अन्त त्यो त्यहाँनिर आगो लगाइदिँदा अब फायर प्लेस हो त्यहाँनिर आगो बाल्दिँदा के भयो उसको गरगहना ड्यामेज भयो नाउ शी वेन्ट अन टु क्लेम for that मेरो त गरगहना ड्यामेज भयो फायरले गर्दा हैन that was not covered by this kind of by the fire policy किनभने त्यो त डाइरेक्ट लस हैन नि त त्यो फायर प्लेसमा त कसैले गरगहना लुकाउँदैन नि त उले चाहिँ लुकायो अन्त त्यो चाहिँ प्रोक्सिमेट कजै भएन भनेर भन्दैछ कोर्टले डिसाइड गर्दाखेरि चाहिँ हैन डिस्क्रिप्सन अफ प्रपर्टी अब यो ट्रु डिस्क्रिप्सन अफ प्रपर्टी दिनु पर्यो भनेर चाहिँ यो पोइन्टले भन्दैछ हैन सो यसमा पनि फेरि डेलिबरेट एक्ट छ अघिको जस्तै मेरिनमा जस्तो हो अनि हामी यहाँ आउँ अब नेक्स्ट राइट civil disturbances war etc fire policies generally contain a condition that the insurer will not be liable of the fire is caused by riot civil disturbances war and explosions in absence of any specific exception the insurer is liable for all causes caused by fire whatever may be the cause of the fire in absence of specific exceptions भनेको चाहिँ हामीले सपोज त्यो कन्ट्र्याक्टमा इन्स्योरेन्स फायर इन्स्योरेन्सको कन्ट्र्याक्टमा हामी यसमा चाहिँ दिन्दैनौं भनेर लेखेको छैन भने के हुन्छ उनीहरुले कम्पनीले दिनुपर्छ स्पेसिफिक एक्सेप्सन दिएको हुनुपर्छ कि यो भयो भने चाहिँ रायट सिभिल डिस्टर्बेन्सेस वार एन्ड एक्सप्लोजन भयो भने चाहिँ फायर इन्स्योरेन्स दिँदैन भनेर चाहिँ उनीहरुले एक्सप्लिसिटली मेन्सन गरेको हुनुपर्छ types of fire insurance valued policy in this policy यो अघि पनि हामीले कभर गरेको थियो the value of the subject matter is agreed upon at the time of taking up the policy भन्नुको मतलब एउटा बिल्डिङमा फायर इन्स्योरेन्स गर्दैछ भने त्यो बिल्डिङको भ्यालुएसन गर्छ अनि डिसाइड गरेको हुन्छ अग्री गरेको हुन्छ दुई पार्टीले नै हैन the insurer agrees to pay a predetermined amount if the subject matter is destroyed or damaged by fire The principle of indemnity is not applicable to this policy. The agreed value may be more or less than the market value at the time of loss. These policies are generally issued for those goods or property whose value cannot be determined after the loss or damage. अब कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ बिल्डिङको यो कुरा गरेको थिए अब property or loss or damage valued policy मा suppose there is a very expensive painting
एउटा भयंकर महँगो पेन्टिङ छ अरे तिनीहरु पेन्टिङलाई चाहिँ के गरेको हुन्छ आर्ट एक्जिबिसन तिर म्युजियम तिर अलरेडी इन्स्योर गरेको हुन्छ हैन त्यो खाली दिस पलिसी इश्युड फर गुड्स प्रपर्टी हुज भ्याल्यु क्यान नट बी डिटरमाइन्ड आफ्टर द लस अब जलेर गयो भने त्यसलाई कसरी भ्याल्यु गर्ने हैन जब त्यो छ त्यति बेला पो भ्याल्यु गर्छ सो दिस भ्याल्युड पलिसी आर टेकन फर दोज काइन्ड अफ आर्टिकल्स These goods may include work of art, jewelry and painting, etc. So, specific policy. Under this policy, the risk is insured for a specific sum. भन्नाले एउटा amount तोकिएको हुन्छ मूल्य तोकिएको हुन्छ हैन In case of loss of property, the insurer will pay to the loss if it is less than specified amount. It can be explained with an example. अब लिउँ एउटा उदाहरण An insurance policy is taken for 50,000 and the value of the property is 80,000. If the property worth of rupees 40,000 is lost, 40,000 को सामान हरायो अरे हैन लुज गरे अरे हामीले The insurer will get the whole amount of loss. अब whole amount of loss भनेको 40 हरायो 40 मै हामीले पाउँछ हैन इन्स्योरेन्स कति गरेको छ 50 को गरेको छ इन्स्योरेन्स कम्पनीलाई 50 त 10 त अझै प्रॉफिट भइरहेछ नि त बट if the loss is up to rupees 50,000 it will be paid in full किनभने हामीले full 50 मै गरेको थियो हैन in case the loss exceeds 50,000 अब 50,000 भन्दा बढी लस भयो भने से 60,000 लस भयो भने के हुन्छ कभरेज हाम्रो कति मात्र पाउँछ 50,000 मात्र पाउँछ किनभने हामीले इन्स्योरेन्स कभरेज कति लेख्थ्यो only 50,000 हैन The actual value of the property is not taken into consideration. यसमा त हामीले 50 को लागि तिरेको थियो नि त 80 को लागि तिरेको थिएन so there is no question of the insurance company paying an insured more over and above whatever the insurance policy he had taken. Average policy मा चाहिँ के हुन्छ एउटा एभरेज लगाइदिन्छ यो जस्तै स्पेसिफिक पोलिसीमा जस्तै एभरेज पोलिसीमा एभरेज चलाइदिन्छ त्यहाँ भन्दा बढी दिँदैन अब एभरेज पोलिसी चाहिँ कसरी क्याल्कुलेट गर्छ भन्दाखेरि सपोज अ पर्सन टेक्स अफ अ फायर इन्स्योरेन्स पोलिसी अफ 20,000 है लियो 20,000 द भ्याल्यु अफ द प्रपर्टी इज 30,000 हेरौँ अब यहाँनिर प्रपर्टीको भ्याल्यु 10,000 बेसी छ उसले लिएको भन्दा इफ देयर इज अ लस अफ प्रपर्टी वर्थ 15,000 अब आधा जलेछ उसको प्रपर्टी हैन 15,000 को जल उले 15,000 पाउँछ पाउँदैन यो मेथडमा के हुन्छ कतिको लियो 20,000 को लियो प्रपर्टी कतिको थियो 30,000 को थियो जल्यो इन्टु 15,000 है त्यहाँदेखि उले 10,000 मात्र पाउँछ एन्ड नट 15,000 इट डिस्करेजेस द इन्स्योर्ड टु गेट अन्डर भ्याल्युड पोलिसी अब यो चाहिँ के हो डिस्करेजिङ हो नि त इन्स्योर्डलाई इन्स्योर्डले के गर्नु पर्यो जति छ त्यतिकै लिनु पर्यो या अलिक बेसीको लिनु पर्यो कम्तीको चाहिँ लिनु भएन भन्दै फ्लोटिङ पोलिसीमा चाहिँ के हो यो अगाडि पनि आएको थियो फ्लोटिङ पोलिसी इज टेकन अप टु कभर द रिस्क अफ गुड्स लाइङ एट डिफ्रेन्ट प्लेसेस है कतिवटा जग्गामा काम गरेको हुन्छ नि एउटा मात्रै गोडाउन हुँदैन ठुल्ठुलो बिजनेसम्यानको एउटा कलकत्तामा छ भने एउटा दिल्लीमा हुन्छ चेन्नई बेङ्गलोर गरेर हुन्छ फ्लोटिङ पोलिसी चाहिँ के गर्दा रहेछ सब ठाउँमा भएको सामानहरुको चाहिँ यहाँनेर एउटै इन्स्योरेन्स पोलिसी लिन्छ जसलाई चाहिँ हामी फ्लोटिङ पोलिसी भन्छ द गुड्स शुड बिलोङ टु द सेम पर्सन एन्ड वान पोलिसी विल कभर द रिस्क अफ all these goods. The policy is useful to businessmen who are engaged in import and exports of goods and the goods lie in warehouse at different places. The premium charged is generally the average of the premium that would have been paid. If specific policies would be taken for all these goods. Average clause always applies to these policies. अब average clause मा चाहिँ यहाँनेर यस्तो खाले दिन्छ अरे उनीहरुलाई दिँदाखेरि यो खाले policy चाहिँ क्लेम गर्नु पर्यो भने चाहिँ यस्तो दिन्छ अरे फ्लोटिङ पोलिसीज मा चाहिँ comprehensive or combined policy नामले बुझ्छ नि combined policy भन्दाखेरि के हो भन्दा a policy may be taken up to cover up all types of risks including fire. A policy may be issued to cover risk of fire, explosion, lightning, burglary, riot, labor disturbances, etc. This is called comprehensive policy or all risk policy. बुझ्यो यो भन्नुको मतलब चाहिँ comprehensive or combined भनेको चाहिँ सबै त्यसलाई अंगालेर एउटा policy बनाउँछ. Consequential loss policy. Fire may dislocate work in a factory. अब आगो लाग्यो एउटा फ्याक्ट्रीमा काम त डिस्लोकेट हुन्छ नि है छडपस्ट हुन्छ कामहरु काम गर्न सकिँदैन त्यो लोकेसनमा हैन सो फायर मे डिस्लोकेट वर्क इन द factory. Production may go down while the factory fixed expense continue at the same rate. अब के हुन्छ एउटा फ्याक्ट्रीमा आगो लाग्यो भने त प्रोडक्सन त
डेफिनेटली ह्याम्पर भएर जान्छ तर त्यहाँनिर कतिवटा फिक्स्ड एक्सपेन्सेस हुन्छ जस्तै बत्तीको बिल है बत्ती बलिरहेको हुन्छ पानी चलिरहेको हुन्छ कतिवटा मेसिनरी चलिरहेको हुन्छ हैन र यिनीहरूलाई चाहिँ के भन्छ हामीले फिक्स्ड एक्सपेन्स भनेर बुझ्छौँ हैन तिनीहरू त चलिरहेको हुन्छ नि त सेम रेटमै त चल्छ हैन अ पोलिसी मे बी टेकन अप टु कभर अप कन्सिक्वेन्शियल लसेस अर लस अफ प्रफिट्स र एकपट्टिको भागमा आगो लागिरहेको छ भने त्यहाँको प्रोसेस पो उयो हुन्छ त हैन यथावत रहँदैन त तर यतापट्टिको जुन चाहिँ छ त्यो त यथावत रहेर त्यसमा प्रोडक्सन चल्दै गरेको हुन्छ र उतापट्टि जहाँ ड्यामेज भएको छ डिस्टर्बेन्स भएको छ त्यसलाई कभर अप गर्नेलाई चाहिँ के भन्छ कन्सिक्वेन्शियल लस पोलिसी The loss of profit is calculated on the basis of loss of sales. A separate policy may be taken up for standing charges also. Replacement policy भन्नाले हामी के बुझ्छ भन्दाखेरि replace गरिदिने हैन the underwriter provides compensation on the basis of market price of the property जे property उयो भयो ड्यामेज भयो त्यसको market price दिलाउने गर्छ the amount of compensation is calculated after taking into amount of depreciation अब एउटा मसिनरी छ तिमीहरुलाई थाहा भएको कुरा हो अकाउन्टेन्सी गर्दाखेरि डेप्रिसिएट हुन्छ मसिनरी है त्यो डेप्रिसिएसन काटेर चाहिँ उनीहरुले रिप्लेसमेन्ट पोलिसीको आधार अनुसार चाहिँ उनीहरुले रिप्लेस गर्ने पैसा दिन्छ replacement policy provides that the compensation will be according to the replacement price. The new asset should be similar to one which has been lost. The amount of compensation will depend upon the market price of the new asset so that it is replaced without additional cost to the insured. So now we have come to the end of our lesson. अब यसको लागि पनि हिजो यो इन्स्योरेन्सको फर्स्ट क्लास गर्दाखेरि भनिहालेको थिए म नोट्स त्यसरी नै डिस्क्रिप्सन बक्समा हालिदिन्छु सो आई हेभ अलरेडी गिभन द नोट्स टु द कोअर्डिनेटर सो यु क्यान इफ यु क्यान डाउनलोड देम एन्ड प्रिन्ट इट इफ देयर इज एनी क्वेसन्स देन प्लिज फिल फ्री टु आस्क इट इन द कमेन्ट बक्स of every video that you do not, any video that you do not understand. Thank you, students.